विद्युतको आन्तरिक खपत वृद्धि गर्न सरकारले आवश्यक काम अगाडि बढाएको ऊर्जा मन्त्रीको दाबी। सन् 2028 सम्ममा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य। ब्रोकरहरूको डाटा सेन्टरमा समस्या आएपछि सोमबारको शेयर बजार प्रभावित। नेप्से परिसूचक 2 घण्टा पनि नचले रोकिँदा 1 अर्ब 34 करोडको मात्रै कारोबार। र बैंक र कृषकहरूलाई एकै थलोमा भेला गराउन चैत्र 9 गतेदेखि चितवनमा कृषि कर्जा मेला आयोजना हुने। कृषकहरूमा कृषि वित्तीय साक्षरता अभिवृद्धि गराउने उद्देश्य। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले विद्युतको आन्तरिक खपत वृद्धि गर्न सरकारले आवश्यक काम अगाडि बढाएको दाबी गर्नुभएको छ। सोमबार ललितपुरमा आयोजित जलविद्युत परियोजनामा बाढी पूर्व सूचना प्रणालीको व्यवस्था तथा स्थानीय निकायहरूसँगको सहकार्य र समन्वय विषय कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भुषालले विद्युतको आन्तरिक खपत वृद्धिका लागि सरकारले आवश्यक कदम अगाडि बढाइरहेको बताउनु भएको हो। नेपाल नवीकरणीय ऊर्जाका लागि दक्षिण एसियाकै केन्द्र बन्न लागेको उल्लेख गर्दै उहाँले जलविद्युत आयोजनाहरूको निर्माणको काम उत्साहित रूपमा अगाडि बढिरहेको दाबी गर्नुभयो। मन्त्री भुषालले सरकारले सन् 2028 सम्ममा 15,000 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्यका साथ काम गरिरहेको बताउँदै जलविद्युत आयोजनाहरू गुणस्तरीय र दिगो बन्नुपर्नेमा जोड समेत दिनुभयो। उहाँले छिमेकी राष्ट्रहरूलाई विद्युत निर्यात गर्न आवश्यक नीति नियम र वातावरण पनि तयार गरिएको स्पष्ट पार्नुभयो। हाम्रो सरकारले 2028 सम्म 15,000 मेगावाट जलविद्युतको विकास गर्ने लक्ष्य अनुरूप हाम्रो मन्त्रालयले त्यो काम गरिराखेको छ। देशमा उत्पादित विद्युतको आन्तरिक खपत वृद्धि तथा व्यवस्थापन विश्वसनीय बनाउन सरकारले आवश्यक कदम पनि अगाडि बढाइराखेको छ। नेपाल सरकारले पनि देशमा उत्पादित विद्युतलाई देशभित्रै खपत बढाउन तथा छिमेकी राष्ट्रलाई निर्यात गर्न आवश्यक नीति नियम र वातावरण तयार गरिरहेको र जलविद्युतलाई दिगो विकासका निम्ति चाहिँ प्रयास गरिरहेको कुरा यहाँहरूलाई विदितै छ। मन्त्री भुषालले देशभित्रका निजी क्षेत्र, सबै वित्तीय क्षेत्र र अन्तर्राष्ट्रिय क्षेत्रको समेत लगानी विद्युतमा रहेकाले सो लगानीलाई जोखिममा पर्न दिन नहुने समेत बताउनुभयो। सरकारले जोखिम न्यूनीकरण गरी आयोजना निर्माण गर्नका लागि आवश्यक नीति तथा निर्देशिका बनाउन र विभिन्न निकायहरूसँग समन्वय गरी आवश्यक पहल गरिरहेको उहाँको भनाइ छ। उहाँले जल तथा मौसम विज्ञान विभाग मार्फत देशभर भएका जल तथा मौसम स्टेसन तथा नयाँ स्टेसनहरू थप गरी अझ वैज्ञानिक र विश्वसनीय रूपमा अगाडि बढ्ने पनि बताउनुभयो। गोर्खाको पालुङटारमा नेपालमा नै पहिलो पटक स्वचालित मेसिनबाट वातावरण मैत्री इँटा उत्पादन सुरु भएको छ। गोर्खाको पालुङटारमा कोरियन कम्पनी इन्नोसिएसआर को सहयोगमा गोर्खा इन्नोटेक कम्पनीले पहिलो पटक स्वचालित मेसिनबाट वातावरण मैत्री इँटा उत्पादन गरेको हो। नेपालमा अहिलेसम्म चिम्नीको प्रयोगबाट पोलेको इँटा उत्पादन गर्ने उद्योग मात्रै रहेका छन्। तर चिम्नी बिना नयाँ प्रविधि मार्फत इन्नोसिएसआरले उच्च प्रविधिको प्रयोगबाट नपोलिएको इँटा उत्पादन सुरु गरेको छ। उक्त कम्पनीले नेपालमा पूर्वाधार निर्माणको लागि असल इँटा पद्धतिबाट प्रविधि तथा वातावरण मैत्री इँटा उत्पादन गर्न सुरु गरेको बताइएको छ। कोरियामा सन् 2008 मा स्थापना भएको इन्नोसिएसआर कम्पनी नेपालमा 2018 मा आएको थियो। अहिले उक्त कम्पनीले नयाँ प्रविधिबाट अहिलेसम्म कोरिया, मलेसिया, म्यानमार, फिलिपिन्स र चीनमा गरी 5 देशबाट इँटा उत्पादन सुरु गरिसकेको छ। कम्पनीका सञ्चालक विकास श्रेष्ठले नेपालमा पनि कोरियन प्रविधिको प्रयोगबाट बिना आगोमा नपोली इँटा उत्पादन सुरु गरिएको बताउनुभयो। हामीले चाहिँ अब त्यहाँ कस्टमरलाई चाहिँ यो यस्तो हुन्छ, अब यो
वातावरण मैत्री देखाउनुदेखि लिएर हामी अब वातावरणले भनौँ न अब चाहिँ अहिले विश्वमा नै अब तपाईँको कार्बन उत्सर्जनदेखि लिएर धेरै कुराहरू छन्, त्यो पनि हुन्छ। र अलिकति भने हामीले चाहिँ यो सम्बन्धी प्रत्येक उसले चाहिँ होइन वातावरण सम्बन्धी अलिकति पनि गर्नुपर्छ भन्ने पनि भयो होइन। र हामीले चाहिँ त्यो इँटा लिएर गइसकेपछि उनीहरूले त भन्छन् यो कलर अलिकति अब पकाएको यो रातो जस्तो त हुँदैन, रातो माटोमा एटलिस्ट रातो त देखिन्छ नै। उनीहरूको क्वेसन त रहने नै भयो अब तपाईँको यो रातो भएन के भएन, तर स्ट्रेन्थ वाइज हेर्दाखेरि र पानीमा चाहिँ डुबाएर तिनीहरूले चाहिँ अब भनौँ न 2-4 दिनै डुबाएर हेर्दाखेरि पनि सबै कुरा भएको हुनाले चाहिँ राम्रो भएको कारणले तिनीहरूको फिडब्याक चाहिँ राम्रै छ अहिले। त्यस्तै कम्पनीका अर्का सञ्चालक हरिराम श्रेष्ठले कम्पनीले उत्पादन गरेको इट्टा गाछेपानी र लमजुङमा ढुवानी हुने गरेको बताउनुभयो। उहाँले धेरै खालका मानिसहरू उद्योगको विषयमा बुझ्न आउँदा नाफा र बजारको विषयमा कुरा उठाउने गरेको बताउनुभयो। सञ्चालक श्रेष्ठले कम्पनीले रकम अभावको कारण धेरै काम गर्न नसकेको बताउनुभयो। उहाँले अहिले इट्टाको रङ लगायत अन्यमा विभिन्न प्रतिक्रिया भन्दा बाहेक अन्य गुनासो नभएकाले बजारको प्रतिक्रिया सकारात्मक रहेको बताउनुभयो। हामीलाई चाहिँ पैसाकै अभावले विभिन्न किसिमहरू त गर्न सकिए छैन, जस्तो यो माटोलाई गर्न ढाक्ने हामीले ठाउँ बनाउन सकिए छैन होइन। यसले गर्दा माटो चिसो भने अलिकति गाह्रो हुन्छ र यसको स्टेप चाहिँ बिस्तारै अहिले हाम्रो अब यतापट्टि के गाछेपानीमा एउटा डिलर र अनि लमजुङमा चाहिँ विशेष किसिमले गइराखेको छ। अहिले इँटा बिचमा भए पनि अहिले चाहिँ राम्रो छ, ग्राहकहरू आउँछन्। यति एउटा छ कि रातो भएन भनेकोले मैले रातो माटो खोजेर ल्याएर बनाउने गरेको छु, तर मलाई लाग्छ कि यसले एकपल्ट मार्केट लिइसकेपछि माटोको कुनै कलरसँग सम्बन्ध हुँदैन, किनभने हामीले चाइनिज इँटा राम्रो त्यो लगाउँदा पनि त बाहिर त कलर त गरिन्छ नि। त्यो मान्छेले नबुझेर हो, त्यो बुझ्न थालेपछि यसले मार्केट लिन्छ, यो आवश्यक पनि छ। कम्पनीका इन्जिनियर रमेश न्यौपानेले परीक्षण गरेको माटोमा सिमेन्ट र सोयल सोइलाइजर मिसाएर नयाँ प्रविधि मार्फत इट्टा उत्पादन गरिएको बताउनुभयो। उहाँले इट्टा उत्पादन गर्दा 90% माटो बाँकी सिमेन्ट प्रयोग गर्ने गरिएको जानकारी दिनुभयो। यो इट्टा उत्पादन गर्दा आगोमा पोल्नु पर्दैन, त्यसैले गर्दा वातावरण प्रदूषण कम हुने तथा उद्योगको लागि सानो जग्गामा पनि इट्टा उत्पादन गर्न सकिने उहाँको भनाइ छ। स्लाइजर प्रविधि अन्तर्गत हामी तपाईँहरूको एरियामा भएको माटोलाई त्यसमा सिमेन्ट मिक्स गरेर प्लस सोइल स्लाइजर मिक्स गरेर त्यसलाई कम्प्याक्ट गरेर इँटा बनाउने प्रविधि हो होइन। यसमा चाहिँ अब 90% हाम्रो माटो नै हुन्छ तपाईँहरूको एरियाको माटो, तर पहिला चेक गर्नु जरुरी छ त्यो माटो सुटेबल छ कि छैन भन्ने। अनि त्यही माटोमा हामी सिमेन्ट मिक्स गर्छौँ, त्यसको 9.8% सिमेन्ट मिक्स गर्छौँ र माटोको सिमेन्टको एउटा बोन्डिङको लागि सोइल स्लाइजर भन्छ, जुन हाम्रो कम्पनीले दिने कुराहरू हाम्रो बिजनेस नै त्यही हो। त्यो मिक्स गरेर हामी पानीमा घोलेर मिक्स गर्छौँ, अनि त्यो मिक्स गरेपछि अत्याधुनिक प्रविधि र अनि फुल अटोमेटिक प्रविधिबाट हामी कम्प्याक्ट गरेर बनाएको इँटालाई फुड ब्रिक्स भन्छौँ। नेपालमा सन् 2018बाट इन्नोसिएसआरले इट्टा उद्योग स्थापना गरे पनि कोरोना महामारीको कारण उत्पादन गर्न नसकेको, तर पछिल्लो 4 महिनामा 10 लाख इट्टा बजारमा पठाएको कम्पनीले बताएको छ। साताको दोस्रो दिन ब्रोकरहरूको डाटा सेन्टरमा समस्या आएपछि शेयर बजार प्रभावित भएको छ। सोमबार ब्रोकरहरूको डाटा सेन्टरमा समस्या आएपछि शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2 घण्टा पनि नचली रोकिएको हो। कारोबार प्रणालीमा समस्या आएपछि 12:53 कुनै पनि शेयर किनबेच हुन नसकेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। सो समयमा 1 अर्ब 34 करोड रुपैयाँ मात्रै शेयर कारोबार भएको छ भने नेप्से परिसूचक पनि 0.15 अङ्कले मात्रै बढेको छ। आइतबार बैंक तथा वित्तीय संस्थाहरूले चैत्र महिनामा ऋणको ब्याज दर नबढाउने निर्णय गरेका कारण लगानीकर्ताहरू उत्साहित देखिएका थिए। दिनभरको कारोबारमा नेप्से परिसूचक 101.07 अङ्कले बढेर 2667.97 अङ्कमा उक्लिएको थियो। आज पनि नेप्से परिसूचकमा उत्साह देखिने अनुमान गरे पनि कारोबार सुरु भएदेखि नै टिएमएसमा समस्या देखिएको कारण लगानीकर्ताहरू निराश भएका छन्। नेप्सेका अनुसार 16वटा ब्रोकर कम्पनीको डाटा सेन्टरमा समस्या आएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाको विभिन्न स्थानबाट हराएका 21वटा सवारी साधन सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। सोमबार महाशाखामा एक कार्यक्रमको आयोजना गरी महानगरीय ट्राफिक प्रहरी महाशाखाको प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले विभिन्न कम्पनीका 16वटा मोटरसाइकल र 5वटा स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गर्नुभएको हो। 1 महिनाको अवधिमा खोजी गर्दा उपत्यकाका विभिन्न स्थानमा
सो सवारी साधनहरू फेला परेको महाशाखा प्रमुख जोशीले बताउनुभयो। उहाँले सवारी साधनमा डिस्क लक, व्हील लक, सेक्युरिटी साइरनको प्रयोग गर्न सकेमा सवारी साधन चाँडै चोरी हुन नसक्ने बताउनुभयो। सवारी साधनको सुरक्षामा संवेदनशील हुन पनि सवारी धनीहरूलाई उहाँको आग्रह छ। सिसिटिभीको धेरै भूमिका छ। अब सिसिटिभीको कुराहरू भयो, लामो समयमा आफूले राख्दाखेरि पनि डिस्क लक, व्हील लक, साइरनहरू विभिन्न खालका डिभाइसहरू हामीले प्रयोग गर्न सक्छौँ। त्यो प्रयोग भएको हुँदैन, कहीँ लक पनि लागेको हुँदैन। त्यो किसिममा एकै समयमा लामो समय राख्दाखेरि पनि रेकी गर्छन्। रेकी गरेर अब यो मोटरसाइकल लान सक्ने अवस्था भएपछि लाने हो। यसमा चाहिँ 2-3 जनाको समूह पनि सँगै काम गरिरहेको देखिन्छ। महाशाखाले 2 महिनाको अवधिमा 88 वटा मोटरसाइकल फेला पारी धनीलाई जिम्मा लगाइसकेको पनि बताएको छ भने 256 वटा मोटरसाइकल हराएको निवेदन परेको जानकारी दिएको छ। सवारी साधन हराउन साथ ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 मा फोन गरेर तथा लस्ट भेहिकल एप्लिकेसनमा लगइन गरेर अनलाइन मार्फत पनि निवेदन दिन ट्राफिक प्रहरी महाशाखाले अनुरोध गरेको छ। बैंक र कृषकहरूलाई एकै थलोमा भेला गराउन कृषि कर्जा मेला हुने भएको छ। R&D इनोभेटिभ सोलुसन प्रणाली र नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको संयुक्त आयोजनामा आगामी चैत्र 9 गतेदेखि 12 गतेसम्म चितवनको चितवन एक्सपो सेन्टरमा 5औं राष्ट्रिय कृषि यान्त्रिकीकरण प्रदर्शनी हुने भएको हो। यसपटकको मेलाको मुख्य आकर्षण भने कृषि कर्जा मेला हुने आयोजकले जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मेलाका संयोजक सुषमा शर्माले कृषक र बैंकहरूलाई एकै थलोमा भेला गराई कृषि कर्जा सम्बन्धीमा कृषकहरूमा वित्तीय साक्षरता अभिवृद्धि गर्ने र कृषि कर्जाको क्षेत्रमा देखिएका समस्याहरू निराकरणका लागि पहल गर्ने उद्देश्यले मेला आयोजना गर्न लागि बताउनुभयो। मेलामा कृषिमा वित्तीय पहुँचको राष्ट्रिय संवादमा साथै देशको भूमिबाट कृषि उद्यमीहरूको सहभागितामा कार्यशाला आयोजना गरिने समेत उहाँले बताउनुभयो। उहाँले एसियामा नै पहिलो पटक कृषि कर्जा मेला आयोजना हुन लागेको पनि बताउनुभयो। कृषि कर्जा मेलामा सहभागी बैंक र वित्तीय संस्थाहरूसँग आफ्नो जिज्ञासा राख्नुका साथै प्रत्यक्ष संवादको वातावरण पनि हामी दिनेछौँ। कृषि कर्जा संवादमा हुने विभिन्न सत्रहरूमा सरकारवाला निकायहरू बीच हुने छलफलको कृषि कर्जाको क्षेत्रमा निश्चय पनि भावी कार्यदिशा निर्माणमा यसले सहयोग पुर्याउने हाम्रो विश्वास छ। कृषिलाई सम्मानित उद्योगको रूपमा पनि हेरियोस् भन्नको लागि पनि हामीले यस्ता कार्यक्रमहरू आवश्यक महसुस गरेका छौँ। कृषि कर्जा मेलामा कृषिमा वित्तीय पहुँचको राष्ट्रिय संवाद र देशभरबाट आएका कृषि उद्यमीहरूको सहभागितामा कार्यशाला गोष्ठीको पनि व्यवस्था गरिएको छ र साथै विभिन्न विकास साझेदार निकाय र ब्याङ्कहरू बीच पनि कृषि क्षेत्रको सहकार्य गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने छलफल पनि हामीले प्यानल डिस्कसन राखेका छौँ। यसै गरी मेलामा ब्याङ्कहरूले कृषि कर्जा क्लिनिक भनेर पनि चलाउन लागेको छ। नबिल बैंक र कृषि विकास बैंक मुख्य प्रायोजक रहेको मेलामा प्राय सबै वाणिज्य बैंकहरू, विकास बैंकहरू तथा बीमा कम्पनीहरूको सहभागी हुने आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा नबिल बैंकमा कार्यकारी निर्देशक अनिल केशरी शाहले मेलाको आयोजनाबाट कृषि क्षेत्रमा नयाँ अध्याय सुरु हुने बताउनु भएको छ। उहाँले आफूहरू मेलामा गफ गर्न मात्रै नभएर कृषकलाई ऋण दिनका लागि सहभागी जनाउन लागेको भन्दै अब माटोबाट देशको भविष्यको सुरुवात गर्न पनि आह्वान गर्नुभयो। नेपालको विकास गर्ने हो भनेदेखि म जस्तै विदेशमा पढेर कागज ल्याउनेले मात्रै गर्न सक्दैनौँ। उहाँहरू जस्तो पसिना बगाएर सिप बोक्नुलाई हामी सँगसँगै मिलेर जुन चाहिँ यो मेलाले गर्नु खोजिरहेको छ, हामी सँगसँगै मिलेर अगाडि लम्क्यौँ भनेदेखि नेपाललाई रोक्नु कसले पनि सक्दैन। अब समय आएको छ साँच्ची नै नेपाललाई हाम्रो किसान दाजुभाइ दिदीबहिनीको हातमा सम्पन्नलाई अब उहाँहरूको छोराछोरीलाई गर्वसँग मेरो बुवा त किसान हो, मेरो मुवा त किसान हो भन्ने एउटा मौका दिनलाई र यो मौका अनिल शाह या यो वित्तीय संस्थाको पैसाले दिँदैन। हाम्रो कृष्ण अधिकारी जस्तो उहाँहरू जस्तो दाजुभाइ दिदीबहिनी जसले चाहिँ सिप बोकेर आउनु भएको छ, यो मेलामा हामीले पैसा बाँड्नुभन्दा पनि उहाँहरूले जुन सिप बाँड्नुहुन्छ यो दुइटैको मिश्रण भएर त्यसमा झन् नेपाल सरकारको छत्रछाया भएदेखि त सुनमा सुगन्ध भएर अब मलाई लाग्छ सुरुवात हुन्छ यो मेलाबाट साँच्ची नै नेपालको कृषिको एउटा नयाँ अध्याय। And again, Nabil Bank is very privileged and very proud to be part of this. हामी त्यहाँ हुन्छौँ, हामी त्यहाँ सिर्फ एउटा स्टल खोलेर गफ गर्नलाई मात्र होइन, हामी पैसा दिनलाई, लोन दिनलाई हामी तयार भएर आउनेछौँ। हाम्रो आशा छ यहाँहरूको थ्रु धेरै किसान दाजुभाइ दिदीबहिनीले यो खबर पाओस्, उहाँहरू पनि आउनुहोस् चितवन र सँगसँगै हाम्रो माटोबाट चाहिँ हाम्रो भविष्यको उत्पादन गर्न अब सुरुवात गर्नु।
सरकारको नीतिगत व्यवस्थाका कारण पछिल्लो समय कृषि कर्जामा लगानी बढ्दै गएको भए पनि अझै कृषि क्षेत्रमा संलग्न रहेका वास्तविक कृषकहरूले सहज र सुलभ रूपमा कृषि कर्जा पाउन नसकेको गुनासो हुँदै आएको छ। उपभोक्ताको हक अधिकारको क्षेत्रमा काम गर्दै आएका 7वटा उपभोक्ता संस्थाहरू एकजुट भएर अघि बढ्ने भएका छन्। अन्तर्राष्ट्रिय उपभोक्ता दिवसको अवसर पारेर सोमबार 7 संस्थाहरूले काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै विगतमा भएका कमजोरीलाई थाँती राख्दै 7वटै उपभोक्ता अधिकार संस्थाहरूले एकजुट भएर अघि बढ्ने प्रतिबद्धता जनाएको हो। कार्यक्रममा उपभोक्ता हित संरक्षण मञ्च, उपभोक्ता अधिकार अनुसन्धान मञ्च, राष्ट्रिय उपभोक्ता मञ्च, उपभोक्ता मञ्च नेपाल, नेपाल उपभोक्ता महिला बालबालिका लगायतका संस्थाहरूले उपभोक्ताको हक हितका लागि एक भएर काम गर्ने प्रतिबद्धता जनाएका छन्। संस्थाहरूले 7वटै संस्था 7तिरबाट आफ्नो बाटोमा हिँड्दा उपभोक्ताको हक हित र अधिकार स्थापित गर्ने अभियान सफल पार्न नसकिएकाले राज्यले समेत उपेक्षा गरेको उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाले बताउनु भयो। एउटा काम चाहिँ हामीले के बुझ्यौँ भने एक्लै जाँदाखेरि केही पनि पुगेको रहन्छ। पहिलो काम चाहिँ अब के छ भने गर्दाखेरि चाहिँ तपाईँहरूसँग लिएर 3टै संस्था, यो 7वटै संस्थाहरू, हामी विशेष गरी 7वटै संस्थाहरू, संस्थाको नाम हरवार्ते अहिले चाहिँ के छ भने माधवजीले भन्नुहुन्छ, यी 7वटै संस्थाहरूले हामीले जोइन्टली इफोर्ट गर्छौँ। त्यसको लागि साथीहरूसँग मैले के प्रस्ताव राखेको छु उपभोक्ता संरक्षण मञ्चको तर्फबाट भने 3 महिनामा एकपल्ट मलाई पनि पालो दिनुहोस् भनेर मैले चाहिँ त्यसरी प्रेमजीलाई भनिरहेको छु। 3 महिना एकपल्ट सकिन्छ भने यही गरिएला, शक्ति भयो भने बाहिर गएर भयो पनि एउटा विषयमा एउटा विषयको थिममा एउटा, जस्तो अब भोलि नेटवर्कको कुरा आइरहेछ, नेटवर्कमा हाम्रो भर्सन के हो त, अब नेटवर्कमा हाम्रो भर्सन के हो त भनेर भन्ने विषयमा खालि के छ भने एउटा अप्सराजीको मात्रै के छ भने भर्सन होइन, हामी 7वटै संस्थाको भर्सन यो हो है भनेर एउटा छुट्टै। त्यसो हुनाले म 3टा कम्तीमा 3 महिनामा एकपल्ट चाहिँ उपभोक्ता संरक्षण मञ्चले यस्तो योभन्दा अलिक विशाल अलिकति के छ भने सबै मिडियाको साथीहरूलाई राखेर आज त खालि यो तपाईँहरूलाई खालि म्यासेजको लागि मात्रै भयो, अनि सँगै नभएसम्म हामी मासिने कुरा हुन्छ। कार्यक्रममा राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले एकले अर्को संस्थाको अस्तित्व स्वीकार गरेर काम गर्न नसक्दा उपभोक्ता हक हितको अभियान सफल नभएको बताउनु भयो। उहाँले एकले अर्कोमाथि अनावश्यक आरोप लगाउने प्रवृत्ति रहेको भन्दै तत्कालै सहकार्य गर्न नसकिने बताउनु भयो। उहाँले पछिल्लो अवस्थामा सबै संस्था मिल्नुको विकल्प नभए पनि आफू भने तत्काल सहकार्य नगर्ने बताउनु भयो। एकले अर्को संस्थालाई अर्को संस्थाको अस्तित्व स्वीकारै गर्न नसक्ने उपभोक्ता अधिकार कर्मी संस्थाहरूको बिचमा हामी जुन किसिमको समन्वय ज्योतिजीले खोज्यो मलाई खुसी लाग्यो। वास्तवमा हामी स्वीकारै गर्न नसक्ने अवस्थाको छ। यहाँ मैले देखिरहेको छु, म बुढो भन्यो भने अरूले के भन्छ तँभन्दा म पुरानो भनेर भन्ने ठाउँमा छ हाम्रो यो हामीहरू। यसैको कारणले अहिले राज्यले हामीलाई अत्यन्त हेपिएको अवस्था छ। ज्योतिजी अनुगमन नजाने भन्छ, म नजाने भन्छु, हाम्रो 2टा संस्था, अरू अनुगमन जानै पर्छ भन्ने संस्था, हाम्रो कुरै मिलिरहेको छैन कि कहाँनिर कुरा मिलेन त्यो मैले थाहा छैन, किन मिलेन त्यो पनि थाहा छैन, र एकले अर्कोलाई होच्यारै हिँड्नुपर्ने हाम्रो संस्थाहरूको बानी। त्यो अवस्थामा उपभोक्ता संस्थाहरू मिलेर जानुपर्छ भन्ने कुरा हो। उपभोक्ता संस्थाहरू नमिलिकन साध्य हुँदैन। त्यस्तै अर्का उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हाले उपभोक्ता अधिकारका लागि काम गर्ने 7 संस्था एक्लै हिँड्दा अभियान सफल नहुने भएकाले एकजुट हुनुको विकल्प नरहेको बताउनु भयो। उहाँले सबैको उद्देश्य नागरिकलाई विधिको शासनको प्रत्याभूति गराउनु भएकाले सबै एक भएर अघि बढ्नुको विकल्प नभएको बताउनु भयो। सरकारसँग उपभोक्ता सम्बन्धी स्पष्ट नीति नभएकाले पनि राज्यले उपेक्षा गरेको अध्यक्ष तिमल सिन्हाले दावी गर्नुभयो। आज हामीले खास गरी एउटा कमिटमेन्ट जुन ज्योति दाइसँग मैले सल्लाह गरेर हामी कमसेकम एउटा सक्रिय एक्टिभिस्टले एउटा कमिटमेन्ट प्रतिबद्धता व्यक्त गरौँ। आज यो वर्षभरि हामीले 3-4 काम गर्न सक्यो भने पनि कमसेकम केही न केही छै भन्ने अनुभूति दिलाउनको निमित्त हामीले आयोजना गरेको हो। हामी सक्रिय र सङ्गठित छैनौँ। राज्यले हाम्रो किन टेर्ने त? हामी मतैक्य नहुने, साझा अवधारणा हाम्रो मतैक्य नहुने, हामी साझा अवधारणा दिन नसक्ने हामी, अनि हामी नै के हो त भन्दाखेरि अर्कालाई भन्ने छौँ गलत करो, राज्यलाई किन दोष दिने? हामी 5वटा संस्था 7वटा संस्थाहरू कमन इस्युमा अघि बढ्न नसक्ने, साझा एजेन्डा दिएर जाउँ त। 3-4 इस्यु दिउँ हामीले अहिले कमसेकम। यो अहिले तपाईँलाई कसैले सोध्नु होला राज्यका निकायलाई
मलाई एउटा अमेरिकनले सोधे पनि होइन, त्यहाँ मैले कुराकानी गरेँ, त्यो देशको नेसनल कन्ज्युमर पोलिसी के हो त, राज्यको तेरो उपनीति छ छैन नीति, जो हामी त के भयो त मेयो बिना घुमिरहेको छौँ क्या, नीति छैन हाम्रो नेसनल कन्ज्युमर प्रोटेक्सन भनेर। हाम्रो त्यो राज्यको नीति के हो भन्दा हामीले बनाउन नसकेको अवस्थामा हामी नीतिगत तहमा कमजोर भएको कुराले गर्दाखेरि के हो त राज्यले हामीलाई हेपिरहेको अवस्था छ। उपभोक्ता अधिकार कर्मीहरूले जनता मूल्य वृद्धिको मारमा परेका अवस्थामा समेत वाणिज्य तथा आपूर्ति मन्त्री बनाउन नसकेको समेत बताउनु भयो। उहाँहरूले उपभोक्ता अदालत स्थापनाको लागि सरकारले बेवास्ता गरेको गुनासो पनि गर्नुभयो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश तिल प्रसाद श्रेष्ठ विरुद्ध उजुरी दिन आह्वान गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले सर्वोच्च अदालतका न्यायाधीशको पदमा न्याय परिषदबाट आएको विराटनगरका उच्च अदालतका मुख्य न्यायाधीश श्रेष्ठ विरुद्ध उजुरी भए 10 दिनभित्र दर्ता गर्न आह्वान गरेको हो। बैठकमा बोल्दै समितिका सभापति लक्ष्मणलाल कर्णले संसदीय सुनवाईको कार्यविधि अनुसार 10 दिनको सूचना जारी गर्ने निर्णय गरेको र 10 दिनपछि समितिको बैठकमा सुनवाईको काम प्रारम्भ हुने बताउनु भयो। उहाँले यो सूचना सर्वसाधारण लगायत सबै सरकारवालाहरूलाई जारी गरिने बताउनु भयो। आज सर्वोच्च अदालतका न्यायाधीशको पदमा न्याय परिषदद्वारा विराटनगरका उच्च अदालतका मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठजीको नाम सिफारिस भएर आएको छ। त्यसैको लागि आज प्रथम बैठक बस्या हो। प्रथम बैठकमा हामीले कार्यविधि अनुसार संसदीय सुनवाईको कार्यविधि अनुसार 10 दिनको सूचना हामीले जारी गर्नुपर्छ जनरल पब्लिक लगायत सरकारवालाहरूसँग। त्यो सूचना जारी गर्ने आज हामीले निर्णय गर्यौँ। अब भोलिदेखि यो सूचना जान्छ र 10 दिनभित्रमा यो आएपछि त्यसपछि हामी बसिकन सुनवाईको काम प्रारम्भ गर्छौँ। सभापति कर्णले मंगलबारबाट उक्त सूचना सरकारवाला निकाय र आम नागरिकहरूमा जाने बताउनु भयो। वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीले जनता समाजवादी पार्टीमा आफूमाथि दुर्व्यवहार हुने गरेकाले एमालेमा प्रवेश गरेको बताउनु भएको छ। मेयर सरावगीले आफूले जनता समाजवादी पार्टीलाई महानगरमा जिताएको भए पनि पार्टीभित्र दुर्व्यवहार हुने गरेकोले सो पार्टी परित्याग गरी एमाले प्रवेश गरेको बताउनु भएको हो। विगतमा आफूले जसपा छोड्न 2 पटक राजीनामा दिएको भए पनि अध्यक्ष उपेन्द्र यादवले रोकेको पनि उहाँले बताउनु भयो। आफूलाई सामाजिक रूपमा मानमर्दन गर्ने काम नरोकिएकोले आफूले नयाँ पार्टी रोज्नु परेको उहाँले स्पष्ट पार्नुभयो। मधेसको डेभलपमेन्टको लागि संहिताको लागि जुन हामी लडाईँ लड्यौँ त्यो सफल पनि भयो। त्यसैमा म प्रेरित भएर मधेस आन्दोलनमा लागेँ र मधेस पार्टी नै जोइन गरेँ। त्यति बेला मधेसी पार्टी नै भन्नुहुन्थ्यो, मधेसी जनअधिकार फोरम भन्थ्यो, त्यसमा म लागेको थिएँ। तर लागेपछि यो पुरै पूर्ण रूपमा म यो महानगरपालिका जिताएर पनि र पुरै पर्सा जिल्ला जिताएर पनि जुन ढङ्गले मलाई पार्टीले मलाई राख्नु पर्थ्यो, किन म त राजनीतिक पृष्ठभूमिबाट आएको थिएन, म आर्थिक र भनौँ नि सामाजिक पृष्ठभूमिमा आएको व्यक्ति थिएँ। जनताले मलाई माया गरेर त्यति बेला मेयरमा चुनाव पनि जिताए र त्यसपछि जुन पार्टीले जुन ढङ्गले मलाई ट्रिटमेन्ट गर्नु पर्थ्यो, जुन ढङ्गले मलाई राख्नु पर्थ्यो, नराख्न सकेको कारणले गर्दा 2 पटक मैले भनौँ नि इस्तिफा पनि दिएँ। र इस्तिफा दिँदै पनि हाम्रो माननीय अध्यक्षजीले उपेन्द्र यादवजीले त्यति बेला पनि मलाई रोक्ने प्रयास धेरै गर्नुभयो। म रोकेँ पनि आफूलाई। तर यो लगातार मसँग दुर्व्यवहारहरू हुने, सामाजिक रूपमा मलाई जहिले पनि एक प्रकारको मानमर्दन गर्ने जुन कामहरू भइराखेको थिए, मैले अध्यक्षजीले पहिला पनि भनिसकेको थिएँ कि म यो पार्टीमा बस्दैन यो ढङ्गले, र त्यो कारणले गर्दा मैले एउटा नयाँ पार्टी रोजेँ। मेयर सरावगीले एमाले अध्यक्ष केपी शर्मा ओलीको राष्ट्रिय भावना र उहाँको विकासप्रतिको चाहनाबाट प्रेरित भएका कारण एमाले रोजेको पनि बताउनु भयो। आफू काङ्ग्रेस प्रवेश गर्ने विकल्प हुँदाहुँदै पनि काङ्ग्रेसमा जनप्रतिनिधि बन्ने अवस्था नभएकाले काङ्ग्रेस नरोजेको उहाँको भनाइ छ। उहाँले एमालेमा कुनै पद पाउनका लागि शर्त गरेर नगएको पनि स्पष्ट पार्नुभयो। उहाँले आगामी निर्वाचनमा पार्टीले मेयरको टिकट दिए मेयर बन्न तयार रहेको पनि बताउनु भयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विद्युतको आन्तरिक खपत वृद्धि गर्न सरकारले आवश्यक काम अगाडि बढाएको ऊर्जा मन्त्रीको दाबी। सन् 2028 सम्ममा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य। ब्रोकरहरूको डाटा सेन्टरमा समस्या आएपछि सोमबारको शेयर बजार प्रभावित। नेप्से परिसूचक 2 घण्टा पनि नचले रोकिँदा 1 अर्ब 34 करोडको मात्रै कारोबार। र बैंक र कृषकहरूलाई एकै थलोमा भेला गराउन चैत्र 9 गतेदेखि चितवनमा कृषि कर्जा मेला आयोजना हुने। कृषकहरूमा कृषि वित्तीय साक्षरता अभिवृद्धि गराउने उद्देश्य। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।